क्यान्सर आफैमा भयावह रोग हो यो रोगको उपचारमा प्रशस्तै खर्च गरे पनि बिरामीको ज्यान जोगाउन नसकिने अवस्थाले चिन्तित हुनुपर्ने बाध्यता भने अब हटेको छ जुनसुकै प्रकारको क्यान्सर लागेको थाहा पाएपछि बिरामी मात्रै नभएर आफन्त पनि निकै चिन्तित हुने गर्थे तर अब नेपालमै हरेक प्रकारका क्यान्सरको उपचार सहज रूपमा प्राप्त गर्न सकिन्छ कुनै समय क्यान्सर भन्ने बित्तिकै डर सँगसँगै समाजको नकारात्मक दृष्टिकोण समयसँगै परिवर्तन हुन थालेको छ लामो समयदेखि क्यान्सरसँग लडिरहेका बिरामीहरू अब कोही पनि क्यान्सर लाग्यो भन्दैमा आतिनु नपर्ने बताउँछन् अनि एकदमै बडीहरू पोल्ने झन्झमाउने पानीमा मात्र डुबिरहँ जस्तो लाग्ने भमिटिङ हुने होइन आफ्नो सेल्फ डक्टर भनेको आफै थर्टी पर्सेन्ट आफै हो होइन आफूले आफैलाई इम्प्रुभ गरेँ म निको हुन्छ सुधार हुन्छु भन्ने अब पोजिटिभिटी लियो भने त हामी अवश्य नै भइहाल्छ अब यो मेरो त अब नाइन्टी नाइन पर्सेन्ट नै सञ्चन तपाईँ भन्नुभएको छ डाक्टर साहबले यही किमोथेब थेरापी पछि म सायद हन्ड्रेड पर्सेन्टै क्योर हुन्छु जस्तो लागेको छ मलाई पनि

प्रविधि र विज्ञहरू उपलब्ध भएकोले क्यान्सरको उपचार सहज भइसकेको बताउँछन् क्यान्सरको धेरै औषधिहरू निशुल्क पाइने सरकारले व्यवस्था गरे पनि कार्यान्वयन पक्षमा जोड दिनुपर्ने चिकित्सकहरूको सुझाव छ क्यान्सरको क्षेत्रमा आम नागरिकहरूलाई सहयोग गर्नुपर्ने र पीड़ितका लागि सुविधायुक्त अस्पतालहरू बनाउनुपर्नेतर्फ सरकारको ध्यानाकर्षण हुनुपर्नेमा उनीहरूको जोड छ अब सबभन्दा पहिला त म के भन्छु भनेपछि अहिले चाहिँ क्यान्सर रोग लाग्दैमा मरिहाल्ने भन्ने होइन पहिले पहिले के थियो भनेपछि क्यान्सर रोग लाग्यो भने मान्छे मरिहाल्छ कि भन्ने हुन्थ्यो त्यसको औषधिहरू चाहिँ पाटन अस्पतालमा चाहिँ विगत पन्ध्र बिस वर्षदेखि चाहिँ नि शुल्क उपलब्ध भइरहेको छ र अहिले चाहिँ सिएमएल भएका बिरामीहरूले यो औषधी लिइसकेपछि बिस एक्काइस वर्षदेखि पनि एकदम नर्मल जीवनशैली अथवा जीवनयापन गरिरहेका छन् क्यान्सरको उपचार हाम्रै देशमा सरल सुलभ आफ्नै घरको भात खाएर पनि पनि उपचार उपचार गर्न र गरेर राम्रो प्रविधिको विकास र दक्ष जनशक्ति उपलब्ध भएसँगै अबका दिनमा क्यान्सर भएरै मरिन्छ भन्ने सोच त्याग्न आवश्यक छ क्यान्सरको उपचार नेपालमै उपलब्ध भएको र निको हुने भएकोले यसको सूचना प्रचार गर्न जोड दिनु अहिलेको आवश्यकता हो सरकारले क्यान्सरका बिरामीहरूका लागि थप सेवा र सुविधा उपलब्ध गराउने दायित्व पनि हो. माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारीको रिपोर्ट